नमस्कार, हरेक पल टिभी एचडीमा यहाँहरूलाई हार्दिक स्वागत छ। आदरणीय दर्शकबिन, यो हो हरेक पल समाचार। हामी यहाँहरू समक्ष पल पलका ताजा खबरहरू लिएर आइरहेका छौँ। हेरौँ यो ताजा खबर। धेरै भिड छैन हो सर, यतिले भिड भयो। म यता लेखेर तपाईँको लाग्ला जस्तो हुने भइरहेको छ, त्यसलाई चाहिँ अब त्यो हजुरको पद के हो? हजुर पत्रकार भन्नु न, संवाददाता जुन चाहिँ हामीले हेरेर लाउँछौँ कि अब त्यही अब यो जुन हामीलाई अब सरकारले कोरोना कालमा पनि अहिले सरकारले जुन आकस्मिक रूपमा एउटा सरप्राइजिङली चाहिँ पत्रकार नेपाल सरकारलाई धन्यवाद छ र यो हामी हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी एचडी सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।